सुरुमा चाहिँ हामी दुइटैजना बेरोजगारी थियौँ है, अनि पैसा त चाहियो भनेर म चाहिँ किचकिच गरिरहेको थिएँ श्रीमानसँग। अनि उहाँले भन्नुभयो, नाइ बुवाको सम्पत्ति यति धेरै छ, म विदेश जान्न, म यहाँ हलै जोतेर पनि खनेरै पनि आफ्नो खेतमै काम गर्छु, किसानै बन्छु भनेर भन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ आफ्नो एकदमै सङ्घर्ष गरेर मेहनत गरेर यो 14-15 कट्टामा आफ्नो बगैँचा बनाएर हामी अगाडि बढ्यौँ। अनि श्रीमानले चाहिँ बगैँचा कृषिमा पुरै हेर्ने काम गर्नुहुन्छ, कलमी बुटा मल खाद यसमा अब के चाहिने हो त, बुटाले के खोजिराखेको छ, अनि फल फल्दाखेरि कलमी बुटा बनाएर राख्ने सबै काम चाहिँ श्रीमानले गर्नुहुन्छ। भने मैले अचारको काम हेरिराखेको छु, अचारमा मार्केटमा कुन अचार माग भइराखेको छ, कसरी बनाउने, कसरी यसको स्वाद अझ अगाडि बढाउने भनेर अचारको चाहिँ मैले सम्हालिराखेको छु। स्टार्टिङ गर्दाखेरि चाहिँ धेरै समस्या भइराखेको थियो, अब के गर्ने, कागती त उत्पादन भयो, अब कागतीको अचार बनाएर बेच्ने कहाँ त भन्दा 2-4 डब्बा साथीहरूलाई बेचेँ, अनि त्यसपछि झोलामा लगेर 1-2 गाउँ घुमेर बेचेँ, त्यसपछि चाहिँ अचार अब हाट बजारमा बेच्छु भनेर 10-12 डब्बा हाट बजारमा बोरी बिछाएर बस्दा चाहिँ अब साथीभाइलाई देख्दा मलाई नै अप्ठ्यारो लाग्थ्यो है, अनि साथीभाइले नि आ बरु अरू कारोबार गर न, किन यसको पछि लागेको अचार बेचेर पनि कहाँसम्म पुगेला भनेर भन्नुहुन्थ्यो। तर अहिले चाहिँ सफलतामा पुगियो, जे होस् 8-9 डब्बाबाट चाहिँ अहिले एउटा जस्तै आमको सिजनमा नै 8-9 कुन्डल बनाउँछु भने अहिले 60-70 कुन्डल चाहिँ महिनामा बन्छ। अहिले चाहिँ राम्रो भइराखेको छ, अनि बजारमा पनि धनगढी महेन्द्रनगर दिइराखेको छौँ दिन त, तर हामीलाई चाहिँ बजार इन्डियन अचारले हामीलाई यति सस्तो दिइराखेको छ, हजुरहरू यति महँगो दिनुहुन्छ भनेर भनिराख्नुहुन्छ। हो पनि इन्डियनले त अब धेरै सस्तो दिइराखेका छन्, 1 किलो अचारलाई 150 बेच्छन् भने मेरो 1/2 किलो अचारको 150 छ, अनि उनीहरूसँग हामीले कम्पिटिसन गर्नै सक्दैनौँ। अब आफ्नो अचार स्थानीय लोकल उत्पादन, घरेलु उत्पादन है, हाम्रो अर्ग्यानिक अचार छ, केमिकल कलर कुनै पनि हाल्दैनौँ। जस्तै अब केमिकल नहालेपछि त हामीले तेल हाल्न बाध्य हुन्छौँ, तेल अहिले तोरीको तेल हाम्रो देशमा कति महँगो छ सबैलाई थाहै छ, अनि कलर भयो त्यस्तो कुनै पनि चिज हामी प्रयोग नगरेर बनाएको हुनाले अलि महँगो छ है। राज्यले कसरी यसलाई हामीलाई बजार व्यवस्थापन गरिदिने, हामी उद्यमीहरूले उद्योग सञ्चालन त गऱ्यौँ, अब मार्केटिङै नपाएपछि भोलिको दिनमा हाम्रो डाउन हुने हो कि भन्ने पनि कसो कसो डर लाग्छ, किनकि मार्केटमा अब छ्याप्छ्याप्ती इन्डियन अचारको त सस्तो हुनाले मान्छेलाई त सस्तो चाहियो। जस्तै हामीले उद्योग खोल्यौँ, उद्योग खोलिसकेपछि त हामीले कर तिर्नु पर्यो, कर तिरेको भनेको राज्यलाई नै फाइदा हो, हेर्नुहोस् नगरपालिका खाद्यान्नमा अनि हाप्तौल यता सबै ठाउँमा हामी कर तिरिराखेका छौँ भने त्यो चाहिँ राज्यकै फाइदा हो, अनि व्यक्तिगत फाइदा भनेको पनि आफूलाई पनि राम्रै छ, अब भनौँ बालबच्चा पढाउन सकिन्छ भने 2-4 जना रोजगार पनि दिइराखेका छौँ आफ्नै गाउँठाउँका दाजुभाइ दिदीबहिनीहरूलाई पनि, यहाँ काम बाहिर नगएर आफ्नै स्वदेशमा काम दिन सक्छौँ।